नमस्ते सबैलाई र स्वागत छ हाम्रो च्यानल टेकरुम नेपालमा। आज हामी अनबक्सिङ र रिभ्यू गर्न जाँदैछौँ 2023 को एकदमै चर्चामा आएको स्मार्टफोन। यो हो Samsung Galaxy S23 Ultra। यो फोनमा धेरै राम्रो फिचर्सहरू छ भनेर हामीले सुनेका छौँ। अब यो फोन अनबक्सिङ गरेर हेरौँ। यो Samsung को क्यामेरा कतिको राम्रो छ त त्यो चेक गर्न आएको छ। अब यो बक्सको बाहिर हेर्ने हो भने चाहिँ Galaxy S23 Ultra भनेर यसमा बोल्ड अक्षरमा लेखेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। पछाडी पनि अलिअलि इन्फर्मेसन त छ, तर त्यो अलि पढिरहनु पनि आवश्यक छैन हामीलाई। अब हामी सिधै बक्स तर्फ लागौं। यो पहिल्यै खोलिसकेको छ, त्यसले गर्दा इजी भएको छ मलाई खोल्नलाई। भित्र अब यो एउटा यस्तो केस सुरुमा हामीले पाउन सक्छौं, जुनमा चाहिँ तपाईहरुले डकुमेन्टेसन हेर्ने हो भने डकुमेन्टेसन अनि यो टाइप C to C केबल जुन चाहिँ तपाईहरुले चार्जर किनेर योसँग एट्याच गरेर चार्ज पनि गर्न सक्नुहुन्छ फोनलाई। अनि एउटा मुख्य गरी सिम इजेक्टर टुल पनि तपाईहरुले पाउनुहुन्छ, जसले चाहिँ तपाईहरुलाई सिम निकाल्न हाल्न सजिलो गर्छ। अनि अर्को भनेको अब यो सबै एसाइड गरौँ। मुख्य गरी भनेको चाहिँ तपाईहरुलाई फोन नै हो। फोन यो पनि एकदमै राम्रोसँग यसरी Samsungले र्याप गरेर पठाएको छ, एकदम पेपरमा हैन, यहाँ देख्न सक्नुहुन्छ। अगाडि पनि म यो खोल्दै छु, यसरी हेर्नुस्। नाइस। यसैले गर्दा एकदम सुरुको फोन चलाउँदा एकदम फिल राम्रो छ। अब म यसलाई अन गर्दै छु। तर दुःखको कुरा साथीहरु, Samsungले यसपालि पनि S23 Ultra मा माइक्रो SD कार्डको स्लटै दिएको छैन। टकिङ अबाउट डिस्प्ले साथीहरु, यसको डिस्प्ले एकदमै राम्रो छ। अनि यो 6.8 इन्चको डिस्प्ले पनि हो। अनि यसको डिस्प्ले चाहिँ डायनामिक एमोलेड डिस्प्ले हो, जसले गर्दाखेरि यसको भ्युइङ एंगलहरु एकदमै राम्रो छ। अनि अर्को कुरा भनेको साथीहरु चाहिँ के हो भन्दाखेरि यसको डिस्प्ले 2K डिस्प्ले अर्थात QHD डिस्प्ले पनि हो, जुन चाहिँ 120 हर्ज एडाप्टिभ रिफ्रेश रेटमा आधारित छ। यो फोनको ब्याक चाहिँ गोरिल्ला ग्लास भिक्टस 2 बाट बनेको छ, अनि जसले गर्दा धेरै ड्युरेबल पनि छ यो, र स्क्रैच रेसिस्टेन्ट पनि छ। तपाईहरुको झुक्केर खसिहाल्यो यसरी भने पनि तपाईको फुट्ने यताउति डर चाहिँ छैन। अनि अर्को कुरा भनेको चाहिँ यो स्मजेसहरु, फिंगर मार्क्सहरु चाहिँ लाग्छ, तर पनि तपाईहरुले पुसेर हटाउन सक्नुहुन्छ। यो फोनको फ्रेम हेर्ने हो भने चाहिँ पुरै बिल्डै एल्युमिनियमको छ, अनि यो एकदम स्टडी पनि छ है। हामीसँग भएको युनिट चाहिँ ब्ल्याक कलरमा छ, तर तपाईहरुले क्रीम, ग्रीन अथवा ल्याभेन्डर कलरमा पनि S23 Ultra किन्न सक्नुहुन्छ। तपाईलाई कुन कलर मन पर्छ तल कमेन्ट पनि गर्न सक्नुहुन्छ है। यो फोनको क्यामेराको सेटअप पनि धेरै नै इम्प्रेसिभ छ। तपाईहरुले सुरुमै क्वाड क्यामेरा सेटअप तपाईहरुले पाउनुहुन्छ यसमा। अनि सुरुको क्यामेरा चाहिँ 200 मेगापिक्सलको क्यामेरा छ। अनि 10x optical जुम सँग आउने 10 मेगापिक्सलको पेरिस्कोपिक टेलिफोटो लेन्स पनि तपाईहरुले पाउनुहुन्छ। अनि अर्को 3x optical जुम सँग आउने 10 मेगापिक्सलको टेलिफोटो लेन्स र 12 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स छ। अनि अगाडि हेर्ने हो भने चाहिँ सेल्फी क्यामेरा पनि 12 मेगापिक्सलको छ, जुन चाहिँ ड्युअल अटो फोकस सँग आउँछ। यो क्यामेराहरुले चाहिँ तपाईलाई प्रोफेसनल फोटोग्राफर जस्तो फिल पनि दिन्छ। अनि यसले चाहिँ तपाईहरुलाई जुन पनि एंगल, जुन पनि लाइटिङ अनि जुन पनि डिस्टेन्सबाट फोटो खिच्न सक्नुहुन्छ। तर दुःखको कुरा साथीहरु, धेरै फोटो खिच्नु भयो भने चाहिँ स्टोरेज पनि भरिन्छ है। अनि यो फोन चाहिँ एन्ड्रोइड 13 सँग चल्छ। अनि Samsung को लेटेस्ट One UI 5.1 पनि यसमा छ। यसपालि Samsungले एकदमै राम्रो गरेको छ चिपसेटको मामिलामा पनि, किन भन्दाखेरि Exynos चिप हटाएर टोटल्ली Samsungले चाहिँ स्न्यापड्र्यागन 8 Gen 2 सबै देशहरुमा पठाएको छ। यो भेरिएन्टमा पनि हामीले पाउन सक्छौं। यो चिपसेट चाहिँ एकदमै फास्ट र एफिसिएन्ट पनि छ, पावर एफिसिएन्ट पनि छ, जसले गर्दाखेरि तपाईहरुको नर्मल टास्क देखि लिएर गेमिङ, भिडियो एडिटिङ अनि मल्टिमिडिया टास्किङ सबै गर्नुहुन्छ भने पनि एकदम स्मुथ हुन्छ। अनि अर्को कुरा भनेको के छ भन्दाखेरि चाहिँ
यसले पावर पनि सेभ गर्छ। स्यामसङले यसपालि पनि राम्रो गरेको छ के भन्दाखेरि चाहिँ यसमा बेस भेरिएन्ट नै तपाईहरुले 12GB र्याम र 256GB स्टोरेज पनि पाउन सक्नुहुन्छ। अप टु 1TB सम्म पनि तपाईले पाउन सक्नुहुन्छ। त्यसैले गर्दा तपाईलाई कुन लिन मन छ तपाईले आफै चुज गरेर लिन सक्नुहुन्छ। यो स्टोरेज भनेको धेरै ल्यापटपहरुको स्टोरेज भन्दा पनि धेरै हो। त्यसैले तपाईहरुले गेम्स, मुभिज, सङ्ग्स जे पनि हालेर राख्न सक्नुहुन्छ। यो फोनको ब्याट्री ब्याकअप पनि राम्रो छ किन भन्दाखेरि यसमा 5000 mAh को ब्याट्री तपाईले पाउन सक्नुहुन्छ। तर तपाईहरुले एभरेजमा युज गर्ने हो भने चाहिँ दिनभरिलाई पुग्ने ब्याट्री त पुग्छ तर अन्तिममा चार्ज चाहिँ गर्नै पर्छ तपाईहरुले। तर तपाईहरुले रियालिटीमा टेस्ट गर्नुहुन्छ जस्तै हेभी गेमिङ गर्नुहुन्छ अथवा धेरै मुभीहरु हेर्नुहुन्छ भने चाहिँ खासै चाहिँ टिक्दैन यसको ब्याट्री। त्यसैले तपाईहरु जहाँ जानुहुन्छ नि चार्जर चाहिँ तपाईको साथमै बोकेर जानुपर्छ। साथीहरु यो मोबाइल सम्बन्धी एउटा रोचक कुरा पनि के छ भन्दाखेरि चाहिँ तपाईहरुको अहिलेको 8 Gen 2 भन्ने प्रोसेसर छ नि स्न्यापड्रागनले दिएको त्यो नर्मल प्रोसेसर चाहिँ होइन यसमा किन भन्दाखेरि स्न्यापड्रागनले ग्यालेक्सी सिरिजलाई भनेर नै बनाएको यो प्रोसेसर हो जसले गर्दाखेरि तपाईको यसको क्लक स्पिड पनि धेरै छ 3.36 GHz सम्म जान सक्छ यसको क्लक स्पिड अनि यो अक्टा कोर प्रोसेसर हो जसले गर्दाखेरि जस्तो हेभी देखि नर्मल टास्क यसले इजिली ह्यान्डल गर्न सक्छ। अब यो फोनमा चाहिँ हामी गेमिङ टेस्ट गर्न लागेका छौं। तीनटा हेभी गेमहरु पहिलो PUBG मोबाइल, दोस्रो एसफाल्ट 9 लेजेन्ड्स अनि तेस्रो भनेको अझै ग्राफिक इन्टेन्सिभ गेम गेन्सन इम्प्याक्ट ट्राई गर्ने छौं। अनि गाइज हामीले यहाँ अब S23 अल्ट्रामा चाहिँ गेमिङ टेस्ट गर्दै छौं। अनि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ PUBG मोबाइल हो। यसमा म हेर्दै छु एकदम स्मुथ गेम प्ले छ। एकदम स्मुथ राम्रो त्यस्तो जिटरी ल्यागिङ गर्ने त्यस्तो केही पनि छैन हैन। हेर्न सक्नुहुन्छ म अहिले वाक थ्रु गरिरहेको छु। अनि यसको ग्राफिक्समा हेर्ने हो भने पनि ग्राफिक्समा चाहिँ तपाईहरु अहिले चाहिँ स्मुथ एक्सट्रिममा छ त्यही भएर अझै स्मुथ छ तर तपाईहरुले ब्यालेन्समा पनि एक्सट्रिम सम्म खेल्न सक्नुहुन्छ अनि एचडी मा पनि एक्सट्रिम अनि एचडीआर मा पनि एक्सट्रिम सम्म छ है। त्यसैले गर्दाखेरि यो S23 अल्ट्रा चाहिँ धेरै पावरफुल छ ग्राफिक्सको परफर्मेन्समा पनि। त्यसैले गेमिङ गर्दा त्यस्तो ल्याग हुने अड्किने अहिलेसम्म त्यस्तो केही देखेको छैन मैले। अनि गाइज हामी अर्को गेम एसफाल्ट 9 लेजेन्ड्स भन्ने गेम हामी खेलिरहेका छौं। यो गेम चाहिँ एकदम हेर्दाखेरि नै रमाइलो रेसिङ गेम हो यो चाहिँ। अनि यसमा पनि त्यस्तो कुनै ल्यागी फिल हुने अड्किने यस्तो कहीँ पनि छैन। त्यसैले तपाईले Samsung S23 अल्ट्रा चाहिँ म गेमको लागि लिन्छु भन्नुभयो भने यसपालि तपाईहरुले नराम्रो चोइस गरिरहनु भएको हुँदैन जस्तो लाग्यो मलाई किनभने यसमा गेमिङ परफर्मेन्स धेरै नै राम्रो छ। अनि गाइज हामी अर्को एकदमै हेभी गेम यो स्मार्टफोनहरुमा यो गेन्सन इम्प्याक्ट हामी ट्राई गर्दै छौं। अब यो गेम पनि एकदम स्मुथ छ अनि तपाईको एकदमै कुनै जिटरी ल्यागी त्यस्तो यसमा पनि कुनै मैले फिल गरेको छैन अहिलेसम्म खेल्दाखेरि। अनि अर्को कुरा भनेको चाहिँ यो गेम प्ले गर्दाखेरि यसको फुल परफर्मेन्स चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ S23 अल्ट्राको। अब अरु त सबै राम्रो छ अहिलेसम्म। अब यो स्न्यापड्रागन 8 Gen 2 भएको भएर स्पेशली यो ग्यालेक्सी स्मार्टफोनहरुलाई बनाएको भएर राम्रो त छ तर सानो कुरा Samsungले ध्यान दिनुपर्ने चाहिँ गेम खेल्दाखेरि यो हातले चाहिँ यो स्पिकरलाई अलिकति बन्द जस्तो गर्छ ढाक्छ के यसले गर्दाखेरि त्यसैले साउन्ड चाहिँ अलिकति छोप्पिन्छ। तर तपाईहरु अब इयरफोन लगाएर खेल्दै हुनुहुन्छ अथवा वायरलेस हेडफोन्स लाउनुहुन्छ इयरबड्स लाउनुहुन्छ भने त ठिकै हो तर यतिकै स्पिकरमा खेल्छु भन्यो भने चाहिँ अलिकति छोप्छ त्यसले गर्दा अलिकति अप्ठ्यारो चाहिँ फिल हुन्छ है। अनि पछाडी पनि अलि क्यामेराहरुको यो बम्पले गर्दाखेरि चाहिँ हल्का अप्ठ्यारो जस्तो फिल लाग्न सक्छ फर्स्टमा तर बिस्तारै युज टु हुन पनि सक्नुहुन्छ तपाईहरु। गेम प्ले राम्रो छ। यसको एन्टिट्युड बेन्चमार्क हामीले यहाँ हाल्न त अलि मिलेन तर पनि तपाईले यो यसको गुगलमै चेक गर्नुहुन्छ भने पनि एन्ड्रोइड फोनहरुमा 4th नम्बरमा संसारभरि आउँछ S23 अल्ट्रा। म्हणजे कति पावरफुल छ सोच्नुस् न। लगभग यसको पोइन्ट्स हेर्ने हो भने 12,55,000 जति आउँछ। अनि यो फोनको प्राइस हेर्ने हो भने पक्कै पनि अब एन्ड्रोइडको फ्ल्यागशिप फोन भएकोले गर्दाखेरि महँगो त महँगै छ। लगभग प्राइस पोइन्ट नेपालमा हेर्ने हो भने चाहिँ 1,92,000 सम्म भेट्छ। तर त्यतिले पनि पुग्दैन साथीहरु है। अलि समस्या त्यसमा चाहिँ किनभने यसमा चार्जर पनि हुँदैन। त्यसैले चार्जर, टेम्पर ग्लास अनि तपाईको केस किन्दाखेरि लगभग 2,10,000 जति नै भेट्छ। अब obviously साथीहरु
अब 2 लाख तिरिसक्नु भएपछि यसको सबै कुरै राम्रो छ। तर मलाई एकदमै मुख्य कुरा राम्रो लाग्यो यसको क्यामेरा त छँदैछ अनि भिडियोग्राफी पनि एकदमै राम्रो छ। तर यसमा एउटा डेडिकेटेड नाइटोग्राफी भन्ने छ जुन चाहिँ तपाईहरुले रातिमा फोटो खिच्दा पनि दिउँसै खिचे जस्तो लाग्छ है। मैले यहाँ फोटो खिचेको छु एउटा, त्यो फोटो चाहिँ कति बजे खिचे जस्तो लाग्छ तपाईहरुलाई? सोच्नुस् न तपाईहरु एकछिन। यो फोटो मैले राति 3 बजे खिचेको, साँच्चै नै 3 बजे खिचेको जस्तो देखिँदैन नि। त्यसैले गर्दाखेरि फोटोको क्वालिटी एकदम राम्रो छ। नाइटोग्राफी भनेर जुन स्यामसङले पब्लिसिटी गरिरहेछ त्यो चाहिँ एकदम एपिक लेभलको छ। हेलो गाइज, वी आर जस्ट अब बिहान पनि राम्रोसँग सुत्न पाइएन हेर्नु। अब अहिले फेरि यो फोन अहिले एकैछिनमा हामीले फेरि पुऱ्याइदिनु पर्छ। त्यो दिनजेल चाहिँ हामीले अब फेरि यो यसको क्यामेरा टेस्ट गर्न लागेको छौँ। आउटडोर कस्तो हुन्छ के हुन्छ, मेजरली पनि यहाँ हुनुहुन्छ है। क्वालिटी एकदम बवाल लाग्यो है मलाई। आइफोनलाई टक्कर दिने टाइपकै भिडियो यसपालि स्यामसङ S23 अल्ट्राले निकालेको छ। इट्स भेरी नाइस, भेरी नाइस। भिडियो स्टेबिलिटी त एकदमै दामी छ होइन। तपाईँले यसरी बाइक साइकमा हिँड्दै अथवा गाडीमा एकदमै कम्पी रोड्सहरू छ भने पनि भिडियो चाहिँ एकदम क्लिन आउने रहेछ। त्यो अहिले मैले देखिसकेँ। अब फोटोहरू पनि हामी खिच्छौँ। फोटो सबै कुराहरू ट्राई गरेर यसको क्यामेरा कतिको राम्रो छ भने हामीले हजुरलाई देखाउनेछौँ। हामीले नर्मल भिडियो टेस्ट गरेर हेऱ्यौँ, एकदमै स्मुथ छ भिडियो। अनि दौड्दाखेरि पनि त्यस्तो अड्किने दौड्नु भएको छैन। अब सुपर स्टेडी मोडमा चाहिँ हामीले चेक गर्नेछौँ। अब दाइले यस्तो हल्लाउनुहुन्छ म पनि हल्लिन्छु होइन, तर कतिको चाहिँ यसले अब भिडियो स्टेबल गर्छ त्यो हामी चेक गर्नेछौँ। ल गर्नु, म दौडिरहेको छु साथीहरू, हेर्न सक्नुहुन्छ है भिडियो कतिको अब स्टेडी आइरहेको छ र यस्तो हल्लाउनु पऱ्यो क्या, एकदमै हल्लाएको छ। पुरै हल्लाउने, पुरै हल्लाउने। वेल गाइज, थ्याङ्क यू फर वाचिङ दिस भिडियो टिल द एन्ड। अनि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने कृपया लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस्। अनि तपाईँहरूलाई केही फिडब्याक दिन मन लागेको छ भने सिधै कमेन्ट पनि गर्न सक्नुहुन्छ। तल कमेन्ट गरेर हामीलाई सम्झाएर हामी अर्कोचोटि त्यो भिडियोमा इम्प्रुभ पनि गर्ने कोसिस गर्नेछौँ। धन्यवाद छ तपाईँहरूलाई। यस्तै टेक रिलेटेड भिडियोजहरू हामी छिटै लिएर आउने प्रयास गर्नेछौँ। त्यतिन्जेल स्टे ट्युन।